कोरोना उपचारमा प्रयोग हुने औषधिको उत्पादन बन्द, पेट्रोलको फेरि मूल्य वृद्धि, प्रति लिटर 123 पुग्यो। काठमाडौँ महानगरपालिकाले असारदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनज्यूले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो सूचना तथा जानकारी दिए। काठमाडौँमा डरलाग्दो तथ्याङ्क, परीक्षण गरिएकाहरूमध्ये 70% कोरोना पुष्टि। सांसद गंगा चौधरीलाई लाग्यो जुट्टा आरोप। कोरोनाबाट वरिष्ठ साहित्यकार सुवेदीको निधन, केही नेताका विभाजित सोचले नेकपा एकतामा पुर्याउन सकिएन, प्रधानमन्त्री ओलीको भनाई। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलको आज 3rd एनिभर्सरी। इजरायलको हवाई हमलामा प्यालेस्टाइनको गाजा क्षेत्रमा 42 सर्वसाधारणको मृत्यु। महामारीका कारण नेपाल छाड्दै विदेशी नागरिक। आज 18औं मदनाश्रित स्मृति दिवस। फेसबुकबाट पैसा उठाएर युवाले दिए अस्पताललाई अक्सिजन सिलिन्डर। गोलकिपरले इन्जुरी टाइममा गोल गरेपछि लिभरपुलको जित। रोजगारी गुम्यो, महिला भन्छन् तरकारी के पकाउनु, अक्सिजन पुर्याउनै मुस्किल। जबजका कथित अनुयायीले आज राज्य र पार्टी कसरी चलाउँदैछन्? झाँक्रीको आक्रोश। बैतडीमा जेठ 17 गतेसम्म निषेधाज्ञा थप। बिरामीलाई अक्सिजनको हाहाकार। घर घरमा राखिन थाले सिलिन्डर। दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन नेपालको आग्रह। यसपालि निषेधाज्ञाले 80 अर्बसम्म नोक्सान हुन्छ, निर्माण व्यवसायीको भनाई। आज सुनचाँदीको मूल्य बढ्यो। कोरोना महामारीका कारण प्रसिद्ध बाराही जात्रा प्रभावित। संक्रमण दर 8%ले घट्यो। भारतले बनायो कोरोनाको औषधि, आज सार्वजनिक गर्दै। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले असार पहिलो साताबाट नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु गर्ने भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण नयाँ शैक्षिक सत्रको विषयमा अन्यल देखिएको बेला महानगरपालिकाले नयाँ शैक्षिक सत्र प्रारम्भ गर्न विद्यालयलाई निर्देशन दिएको छ। महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले आइतबार विज्ञप्ति जारी गरी जेठ 20 सम्म सबै कक्षाको परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन गरिसक्न समेत निर्देशन दिएको जानकारी दिए। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी विक्रमसम्म 2050 जेठ 3 गते नेकपा एमालेकी तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको चितवन स्थित दासढुङ्गामा रहस्यमय जीव दुर्घटनामा परि निधन भएको आज 28 वर्ष पुरा भएको छ। उक्त दिनको सम्झनामा नेकपा एमालेले हरेक वर्ष कार्यक्रम आयोजना गरी दुवैले दिएको योगदानको स्मरण गर्दै स्मृति दिवस मनाउँदै आएको छ। पोखराबाट सभा सम्पन्न गरेर चितवन आउँदै गर्दा 2 नेता चढेको जीव चितवनको दासढुङ्गा भन्ने ठाउँबाट त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भए पनि जीव चालक अमर लामा भने जीवित थिए। लामाको पनि 2060 सालमा हत्या भएपछि घटना थप रहस्यमय बनेको थियो। त्यसपछि त्यो घटनाको यथार्थ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। मदनकी श्रीमती विद्यादेवी भण्डारी हाल मुलुकको राष्ट्रपति रहेकी छन्। केही पदमा रहँदा समेत दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन नसकेको भन्दै उनको आलोचना समेत हुँदै आएको छ। त्यसैगरी आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनज्यूले सामाजिक सञ्जाल फेसबुक मार्फत महत्त्वपूर्ण सूचना जारी गर्नु भएको छ। उहाँले लेख्नु भएको छ, कोरोनाको लागि चाहिने सामानहरू चीन, जापान, अमेरिका, कतार, अस्ट्रेलिया आदि देशहरूमा खरिद गरिरहेको तर हवाईजहाजबाट नेपाल ल्याउन नसकेको व्यापारी संस्थाहरू र समूहहरूलाई जरुरी सूचना रहेको छ। सम्बन्धित व्यापारी र संस्थाहरूले तुरुन्त सम्पर्क गर्नुहोला। त्यसको लागि सम्पर्क नम्बर 98 415 92 361। हिजो नेपाल सरकार उद्योग मन्त्रालयमा उद्योग मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यूहरू, नेपाल वायु सेवा निगम र नेपाल आयल निगम पदाधिकारीज्यूहरूसँग राष्ट्रिय आविष्कार केन्द्रको मिटिङ भएको थियो। मिटिङमा भएको निर्णय अनुसार नै व्यापारी संस्था र समूहले कोरोनाको लागि किनेको सामानहरू जस्तै अक्सिजन प्लान्ट, अक्सिजन कन्ट्रेक्ट्रेसर, भेन्टिलेटर सहित अन्य मेडिकलका सामानहरू भने नेपाल सरकारले नेपाल एयरलाइन्सको हवाई जहाज पठाएर ल्याउन मद्दत गर्नेछ। नेपाल सरकारको भनाइअनुसार चीनको कुम्बिङ, बेइजिङ, गङ्जाउ, दोहा, कतार, जापान, अस्ट्रेलिया र अमेरिकाको पश्चिमी किनारको कुनै पनि ठाउँमा तुरुन्त जहाज पठाउन सक्नुहुन्छ अरे। लौ सबैले सम्पर्क गर्नुहोस्। राष्ट्रिय आविष्कार केन्द्रले लिस्ट बनाएर तुरुन्त सरकारलाई बुझाउनेछ। त्यसैगरी पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलको आज 3rd एनिभर्सरीमा रवि लामिछानेले यसरी सुखद जीवनका लागि शुभकामना प्रकट गर्नु भएको छ। कुनै बेला रेडियोमा एउटा गीत असाध्यै धेरै बस्थ्यो। बिहान, दिउँसो, साँझ, राति जति बेला पनि त्यही गीत बस्थ्यो। धेरै बजेर होला। गीतको शब्द मात्र होइन, इन्स्ट्रुमेन्टको पिस कण्ठ थियो, वाक्क लाग्थ्यो। पछि आफै रेडियोमा काम गर्दा अरूको पनि फरमाइस आउँथ्यो, तर त्यो गीत बजाउन मन लाग्दैनथ्यो।
आज आएर सोध्छु मैले त्यति बेला त्यो गीत सुनेको मात्रै रहेछु, बुझेको रहेनछु। प्रिय निकिता पौड्याल, तिमीले दिएको माया र हौसलाका कारण आज म जीवनको एउटा त्यस्तो मोडमा आइपुगेको छु कि त्यो गीत बुझ्न मात्र होइन, महसुस गर्न समेत सक्दछु र त्यस्तो लाग्छ लेख्नेले तिमीलाई र मलाई नै भनेर लेखे जस्तो लाग्छ। एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा। भुमरीमा परेको जिन्दगीलाई सम्हालेर संसारभरिकै खुसी दिने जीवनसाथीलाई ह्याप्पी म्यारिड एनिभर्सरी, हाम्रो सुखद दाम्पत्य जीवनका लागि आशीर्वाद प्रदान गरिदिनुहोला भनेर शुभकामना प्रकट गर्नुभएको छ। दर्शकवृन्द, त्यसै गरी हाम्रो टिमको तर्फबाट पनि निकिता र रवि लामिछानेको सम्बन्धमा सधैँ जय जय होस्, सुखद होस्, सफलता होस् भनी ह्याप्पी 3rd एनिभर्सरीको शुभकामना दिन चाहन्छौँ। तपाईँ पनि कमेन्टमा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि वृद्धि गरेको छ। मध्यराति 12 बजेबाट लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य वृद्धि गरेको हो। नयाँ मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 123, डिजल तथा मट्टीतेलको मूल्य 106 र आन्तरिक हवाई इन्धनका लागि मूल्य प्रति लिटर 78 पुगेको छ। निगमले यसअघि पनि प्रति लिटर 2 रुपियाँले मूल्य वृद्धि गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य लगातार वृद्धि भइरहेको जनाउँदै निगमले मूल्य वृद्धि गर्दै आएको छ। त्यसै गरी अक्सिजन सिलिन्डर घरमा लुकाएर राखेको भनिएकी सांसद गंगा चौधरीले उक्त अक्सिजन सिलिन्डर आफ्नो गृह जिल्ला दाङ लिएर जानु भएको छ। सांसद गंगा चौधरीले अक्सिजन सिलिन्डर आफ्नो घरमा लुकाएर राखेको भनेर समाचार सम्प्रेषण गरिएको केही दिन अगाडि सांसद चौधरीले रुँदै भनेकी थिइन्, जनता यस्तो दुःखमा रहेको बेला कसरी चुप बस्न सकिन्छ भन्दै भक्कानिएर रोएकी थिइन्। सामाजिक सञ्जाल फेसबुकमा एक सक्रिय सामाजिक अभियन्ता सरिन खुवा तामाङ लेख्नुहुन्छ, सांसद गंगा चौधरीले लुकाएर राखेको सिलिन्डर कसको लागि रहेछ? जे पनि बोल्न लेख्न छुट्छ, झुटो आरोप लगाएर बदनाम गर्न पाइन्छ। जनताहरूले जिताएर पठाएको प्रतिनिधिहरू जनताकै हुनुपर्छ। राजधानीमा मासु भात खाँदै बस्ने तपाईहरूको नेतालाई भन्नुहोस् जिल्लामा जानु भनेर। आफ्नो नेताहरूलाई चुइक्क केही भन्न नसक्ने अनि भ्रमित समाचार आरोप लगाएको भरमा सांसद गंगा चौधरीलाई जे पनि भन्न पाइन्छ भनेर उहाँले लेख्नु भएको छ। दर्शकवृन्द, के गंगा चौधरीले अक्सिजन सिलिन्डर आफ्नो लागि लुकाएकी हुन् त? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी नेकपा एमालेकी नेत्री तथा सांसद रामकुमारी झाँक्रीले जनताको बहुदलीय जनवादका कति अनुयायीहरूले आज राज्य र पार्टी कसरी चलाउँदैछन् भन्ने प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीमाथि कडा टिप्पणी गरेकी छन्। मदन भण्डारी र जीवराज आश्रितको 28औं स्मृति दिवसमा सोमबार सामाजिक सञ्जाल ट्विटर मार्फत नेत्री झाँक्रीले यस्तो टिप्पणी गरेकी हुन्। उनले लेखेकी छन्, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। जननेता मदन भण्डारीले जबजमा जोड दिएको विषय हो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकीकरण, बहुमत सरकार, अल्पमतको विपक्षी, पार्टीभित्र बहुमतको निर्णय, अल्पमतको कदर, वैचारिक सङ्घर्ष र विचारको स्वतन्त्रता। जबजका कथित अनुयायीले आज राज्य र पार्टी कसरी चलाउँदैछन्? यी यस्ता प्रश्न गर्न सक्ने वैचारिक सदस्य भएको पार्टी निर्माण भएको आजको आवश्यकता हो। कमरेड मदन र कमरेड आश्रित प्रति हार्दिक श्रद्धासुमन भनेर लेख्नु भएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। मदन आश्रितको 28औं स्मृति दिवसको अवसरमा एक नेता नेपालले एक विज्ञप्ति जारी गर्दै घटनाको यथार्थ पत्ता लगाउन आग्रह गरेका हुन्। जननेता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको रहस्यमय दासढुङ्गा जेप दुर्घटनामा निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन, नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी इजरायलको हवाई हमलामा प्यालेस्टाइनको गाजा क्षेत्रमा आइतबार 42 जना सर्वसाधारणको मृत्यु भएको छ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार इजरायलबाट भएको लगातारको हवाई हमला तथा गोलाबारीमा परेर आइतबार मात्रै 10 बालबालिका र 16 महिला सहित करिब 42 जनाको मृत्यु भएको हो। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकरणलाई केही नेताहरूका विभाजनकारी, अस्थिर र असरवादी सोच तथा क्रियाकलापहरूका कारण निष्कर्षमा पुर्याउन नसकिने बताएका छन्। सोमबार मदन आश्रित स्मृति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उक्त एकीकरणको विरासतलाई अघि बढाउँदै एमाले नयाँ स्वरूपमा पुनः स्थापित भएको पनि उनको भनाइ छ। त्यसैगरी सामाजिक सञ्जाल मार्फत अभियान चलाएर 4 जना युवाले जिल्ला अस्पताल सल्यानलाई 20 थान अक्सिजन सिलिन्डर उपलब्ध गराएका छन्। कोरोना संक्रमित अक्सिजन नपाएर छटपटाउन थालेपछि वैशाख अन्तिम सातादेखि उनीहरूले फेसबुक मार्फत अक्सिजन सिलिन्डरका लागि मेरो 1000 अभियान चलाएका थिए।
जसबाट एक सातामै 5 लाखभन्दा बढी रकम सङ्कलन भएपछि 20 थान सिलिन्डर किनेर अस्पताललाई दिएको अभियन्ता गोविन्द शर्माले जानकारी गराएका छन्। त्यसैगरी इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले रोमाञ्चक जित हात पारेको छ। दोस्रो हाफको इन्जुरी टाइमको 5औं मिनेटमा गोलकिपर एलिसले गोल गरेपछि लिभरपुलले वेस्ट ब्रोमलाई 2-1 गोलले पराजित गरेको थियो। अन्तिम मिनेटमा प्राप्त पेनाल्टीका लागि एलिसन विपक्षीको पोस्टमा आएका थिए। लिभरपुलका लागि सन् 1892 पछि गोलकिपरले निर्णायक गोल गरेका हुन्। त्यसैगरी आज नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 92,500 रुपियाँमा कारोबार भएको छापावाला सुन आज 300 रुपियाँले बढेर 92,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै प्रति तोला 92,000 रुपियाँमा हिजो कारोबार भएको तेजाबी सुन आज 92,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार चाँदीको मूल्य 5 रुपियाँले बढेर आज प्रति तोला 1355 रुपियाँमा किनबेच भइरहेको छ। त्यसैगरी कोरोना संक्रमितको संख्या थपिँदै जाँदा रूपन्देहीमा अक्सिजन अभाव कायम भएको छ। आपतकालीन रूपमा जिल्ला प्रशासन र स्थानीय तहले अन्य जिल्लाबाट एयरलिफ्ट गरेर अक्सिजन ल्याए पनि त्यहाँका 5वटा कोरोना अस्पताललाई वितरण गर्दा अपुग भइरहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले अक्सिजन अभाव रहेकाले मानसिक तनावमा परेको बताएका छन्। अभाव टार्न चिकित्सकदेखि कर्मचारी 24 घण्टा अक्सिजनको खोजीमा लागिरहनु परेको पनि उनको भनाइ छ। हस्त दर्शक वृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारी यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।